नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्टलाई बुझिसकेका छौँ र बाइनोमियल डिस्ट्रिब्युसनलाई हामी डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भन्ने गर्छौँ। र जहिले पनि डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनले प्रोबेबिलिटी मास फङ्सनलाई डिफाइन गर्छ र प्रोबेबिलिटी मास फङ्सनलाई हामी सर्टमा पिएमएफ पनि भन्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालुलाई जनाउँछ। र बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्सले रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स यो रिलेसनको युज गर्छौँ। र यसमा एक्सको भ्यालु हामी 0, 1, 2 हुँदै एनसम्म लिन्छौँ, भन्नुको मतलब पोजिटिभ इन्टिजर भ्यालु मात्र एक्सको लिन्छौँ। र एनसिएक्स भनेको कम्बिनेसनको फर्म हो र यसलाई निकाल्न हामी यो फर्मुला युज गर्छौँ, एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस एक्स फ्याक्टोरियल इन्टु एक्स फ्याक्टोरियल इन्टु पीको पावर एक्स जस्ताको जस्तै इन्टु क्यूको पावर एन माइनस एक्स यसलाई जस्ताको जस्तै लेख्छौँ। र हामीले यहाँ सम्झिनै पर्ने कुरा भनेको पी प्लस क्यूको भ्यालु जहिले पनि 1 हुन्छ र पी भनेको प्रोबेबिलिटी अफ सक्सेस हो, क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हो र एन भनेको नम्बर अफ ट्रायल हो। र त्यसै गरी एक्स भनेको नम्बर अफ सक्सेस ट्रायल हो भने एन माइनस एक्स भनेको नम्बर अफ फेलियर ट्रायल हो। यो सिम्बोल तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। यो सिम्बोल थाहा पाउनु भयो भने तपाईँहरूलाई प्रब्लम गर्न अथवा प्रब्लमलाई क्यालकुलेट गर्न एकदम सजिलो हुन्छ। यसलाई हामी सर्टकटमा युज गर्छौँ। हामीलाई ल्याङ्ग्वेजमा दिएको प्रब्लमलाई हामी सर्टमा लेख्न सक्छौँ यदि सिम्बोलको बारेमा हामीलाई राम्रोसँग ज्ञान भएमा। र यो पिएमएफको कन्सेप्टलाई कसरी युज गर्ने बाइनोमियल डिस्ट्रिब्युसनमा र त्यसबाट प्रोबेबिलिटीलाई कसरी निकाल्ने त्यो बुझ्नको लागि हामी प्रब्लमको हेल्प लिन्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा एउटा पर्फेक्ट क्युब डाइलाई हामी 7 पटकसम्म फ्याल्छौँ र त्यसमा अकरेन्स अफ नम्बर 2 चाहिँ हामी सक्सेस मान्छौँ भने त्यसमा प्रोबेबिलिटी हामीलाई निकाल्नु पर्नेछ एक्ज्याक्टली 1 सक्सेस र लेस देन 2 सक्सेसको। र यसमा सुरुमा हामीले यो प्रब्लमलाई सल्भ गर्नु अगाडि हामीलाई दिएको कुराहरूलाई लेख्छौँ। र हामीलाई नम्बर अफ ट्रायल भनेको 7 दिएको छ र अकरेन्स अफ नम्बर 2 चाहिँ हामीले सक्सेस मानेको छौँ, भन्नुको मतलब अब प्रोबेबिलिटी अफ सक्सेस भनेको जसलाई पीले रिप्रेजेन्ट गर्छौँ हामी, पी भनेको जहिले पनि डाइसलाई फ्याल्दाखेरि 1 देखि 6 अङ्कहरू आउँछ र त्यसमा कुनै पनि एउटा भ्यालुको प्रोबेबिलिटी आउने प्रोबेबिलिटी भनेको जहिले पनि 1/6 हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। हामीले एउटा डाइसलाई फ्याल्दाखेरि कुनै पनि नम्बर आउने प्रोबेबिलिटी, जस्तै कि 2 आउने प्रोबेबिलिटी 1/6 हुन्छ, त्यसै गरी 3 आउने प्रोबेबिलिटी पनि 1/6 हुन्छ, 4 आउने पनि 1/6 त्यसरी प्रोबेबिलिटी हुन्छ। यो प्रोबेबिलिटी अफ सक्सेस यो हो। र प्रोबेबिलिटी अफ फेलियर पनि हामीले निकाल्नु पर्ने हुन्छ र प्रोबेबिलिटी अफ फेलियर भनेको क्यूले रिप्रेजेन्ट गर्छौँ हामी र यसलाई निकाल्न 1-p गर्छौँ र 1-1/6 गर्दाखेरि यसले 5/6 दिन्छ। र यो निक्लिसकेपछि अब हामी पिएमएफलाई लेख्छौँ र पिएक्स बराबर एक्स अथवा पिएक्स भनेको एनसिएक्स इन्टु पीको पावर एक्स
इन्टु क्यूको पावर एन माइनस एक्स र एन भनेको हामीसँग 7 छ सी एक्स भनेको निकाल्न पर्ने छ र एक्सको भ्यालु हामी क्वेशनले सोधे अनुसार राख्छौँ र पी भनेको हामीसँग 1 डिवाइड बाई 6 छ यसको पावर एक्स इन्टु क्यू भनेको 5 डिवाइड बाई 6 छ यसको पावरमा एन भनेको हामीसँग 7 छ माइनस एक्स यसरी लेख्छौँ र यो पिएमएफ आइसकेपछि अब हामी प्रब्लम गर्छौँ र हामीलाई प्रोभाबिलिटी सोधेको छ एक्ज्याक्टली 1 सक्सेस आउने भनेर र प्रोभाबिलिटी अफ गेटिङ 1 सक्सेस भनेको यसमा एक्सको भ्यालु हामीले 1 राख्छौँ प्रोभाबिलिटी अफ गेटिङ एक्ज्याक्टली 1 सक्सेस भनेको हामी पी एक्स बराबर 1 यसरी लेख्छौँ र यसमा हामीले एक्स भनेको 1 राख्छौँ यो पिएमएफको भ्यालुमा र 7 सी 1 इन्टु 1 बाई 6 को पावर 1 इन्टु 5 बाई 6 को पावर 7 माइनस 1 यसरी लेख्छौँ र 7 सी 1 को भ्यालु हामी 7 पाउँछौँ र 1 बाई 6 को पावर 1 भनेको 1 बाई 6 र 5 बाई 6 को पावर 7 माइनस 1 गर्दा 6 हुन्छ र यो भ्यालुलाई हामी क्यालकुलेटरमा थिच्ने भने 0.391 पाउँछौँ एकदमै सजिलो छ क्यालकुलेटरमा 1 बाई 6 इन्टु 5 बाई 6 को पावर 6 तपाईँहरूले थिच्नु पर्ने हुन्छ यसले 0.391 दिन्छ र त्यसै गरी 1 नम्बर क्यालकुलेट गरेपछि हामीले अब प्रोभाबिलिटी अफ गेटिङ लेस देन 2 सक्सेस यसलाई पनि निकाल्नु छ भनेको 2 भन्दा तलको भ्यालुको सक्सेस हामीले निकाल्नु पर्नेछ र प्रोभाबिलिटी अफ गेटिङ लेस देन 2 सक्सेस भनेको पी एक्स लेस देन 2 यसरी यो हामीले निकाल्नु पर्नेछ र 2 भन्दा सानो एक्सको भ्यालु भनेको हाम्रो जहिले पनि एक्सको भ्यालु 0, 1, 2 यसरी स्टार्ट भएको हुन्छ र यो 2 भन्दा सानो एक्सको भ्यालु भनेको 0 र 1 हो र यो हामीले निकाल्नु पर्नेछ पिएक्स बराबर 0 र पिएक्स बराबर 1 को सम हामीले निकाल्नु पर्नेछ र पिएक्स बराबर 0 भनेको अब यो पिएमएफमा एक्सको भ्यालु 0 राख्छौँ त्यसै गरी 1 राख्छौँ र 7c0 इन्टु 1 बाई 6 को पावर 0 इन्टु 5 बाई 6 को पावर 7 माइनस 0 प्लस 7c1 इन्टु 1 बाई 6 को पावर 1 इन्टु 5 बाई 6 को पावर 7 माइनस 1 यो भ्यालु युज गर्छौँ र यो भ्यालुलाई क्यालकुलेटरमा थिच्ने भने यसले 0.279 दिन्छ प्लस र यो भ्यालुलाई क्यालकुलेटरमा थिच्दाखेरि 0.391 हामी पाउँछौँ र यसबाट हामी 0.67 प्रोभाबिलिटी फाइनल्ली निकाल्छौँ एकदम सजिलो छ यो भ्यालुलाई क्यालकुलेटरमा थिच्न र 7c0 हामीले थिच्छौँ सुरुमा इन्टु 1 बाई 6 को पावर 0 भनेको 1 हुन्छ र 5 बाई 6 को पावर 7 माइनस 0 गर्दा 7 हुन्छ यसलाई थिच्छौँ र त्यसै गरी 7c1लाई सुरुमा थिच्छौँ क्यालकुलेटरमा इन्टु 1 बाई 6 इन्टु 5 बाई 6 को पावर 6 हुन्छ 7 माइनस 1 गर्दा 6 हुन्छ यसलाई डाइरेक्टली हामी क्यालकुलेटरबाट निकाल्न सक्छौँ र यो कम्बिनेसन
तपाईँहरूले क्यालकुलेटरमा थिच्नको लागि सुरुमा भ्यालुलाई थिच्नु होला, भनेको 7C1 निकाल्नु पऱ्यो भने तपाईँले सुरुमा 7लाई थिच्ने, त्यसपछि भ्यालु थिचेपछि सिफ्ट थिच्ने, 7 पछि सिफ्ट थिच्ने, र त्यसपछि सिम्बोल भनेको यो कम्बिनेसनको सिम्बोल एनसिआर क्यालकुलेटरमा हुन्छ त्यो सिम्बोल, र त्यो सिम्बोललाई थिच्ने र अर्को भ्यालु थिच्ने, जस्तै कि भ्यालु अर्को भ्यालु थिच्ने, जस्तै कि 7C1 निकाल्नु पऱ्यो भने सुरुमा 7 थिच्ने, सिक्स थिच्ने, अनि एनसिआरको सिम्बोल थिच्ने र फाइनली 1 थिच्ने, त्यसले 7CRको भ्यालु प्राप्त हुन्छ। एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला, र यो भिडियो हेर्ने बित्तिकै यसलाई 2-3 पटक प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। प्रायःजसो सर्ट क्वेसनमा यस्तो खाले प्रब्लम सोध्ने गरेको पाइन्छ, र एकदमै सजिलो छ। तपाईँहरूले विशेष गरेर यो पिएमएफको रिलेसनलाई थाहा पाउनु पऱ्यो, र यसमा भएको सिम्बलहरूलाई थाहा पाउनु पऱ्यो, र यो सिम्बल थाहा पाउनुभयो भने तपाईँहरूले यसरी सर्ट फर्ममा क्वेसनलाई लेख्न सक्नुहुनेछ गिभन इन्फर्मेसनको रूपमा, र योबाट हामीले यसरी प्रोबेबिलिटी इजिली क्यालकुलेट गर्न सक्छौँ। हामीले के निकाल्ने त्यो कुरा यसरी सिम्बोलमा लेख्न जान्नुपर्छ। एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नुहोला ध्यान दिएर, र कपीमा प्र्याक्टिस पनि गर्नुहोला, र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।